पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका हालसम्मका परीक्षणका नमूनाका संख्या 23,914 रहेको छ। आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 63,085 पुगेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट थप 1,250 र आरडीटी विधिबाट 758 टेस्टहरू भएका छन्। यसरी गत 24 घण्टामा थप 2,008 परीक्षणहरू भएका छन्। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 25 वर्षीय पुरुषमा नेगेटिभ देखिएपछि कोशीको अस्पतालबाट 27 दिनमा डिस्चार्ज हुनुभएको छ र सो उहाँ डिस्चार्ज भएसँगै कुल डिस्चार्ज हुनेको संख्या 36 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज जम्मा 9 थप पोजिटिभ देखिए पश्चात कुल संख्या 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो, त्यसै गरी बाँकेका 8 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कुल संक्रमित केसहरूमध्ये पुरुषहरू 210 र महिलाहरू 48 हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार कुल 24 जिल्लामा संक्रमित व्यक्तिहरू रहनुभएको छ। उहाँको एड्रेसहरू थाहा छ। प्रदेश नम्बर 1 35, प्रदेश नम्बर 2 100, बागमती प्रदेशका 13, गण्डकी प्रदेशका 3, प्रदेश नम्बर 5 102 र सुदूरपश्चिम प्रदेशका 5 गरी कुल 258 संक्रमित हालसम्म हुनुहुन्छ।